नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेका उपाध्यक्ष रावलद्वारा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। ओलीले गुटबन्दी गर्दा पार्टी फुटमा परिणत भएको आरोप। बाह्य लगानीको टेलिभिजन च्यानल उद्घाटन गरेर प्रधानमन्त्रीले कानून विपरीत काम गरेको एमाले नेता गेवालीको टिप्पणी। उद्घाटनको कारण बताउन माग। विश्व टेलिभिजन दिवस नेपालमा पनि मनाइयो। बढ्दो टेलिभिजन च्यानलहरूलाई संस्थागत रूपमा विकास गर्नुपर्नेमा विज्ञहरूको जोड। भारतको आन्ध्र प्रदेशमा बाढीका कारण जनजीवन नराम्ररी प्रभावित। 25 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता। र शहीद स्मारक डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र ब्रिगेड बोइजको विजय सुरुवात। मनाङद्वारा जाउलाखेल र ब्रिगेडद्वारा एपीएफ पराजित। अब पुरा समाचार। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनमा रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। रावलले देश, जनता र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारीको घोषणा गरेको बताउनुभयो। उहाँले विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको, विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर तुल्याउन पार्टीलाई नेतृत्व दिने निर्णय गरेको बताउनुभयो। उपाध्यक्ष रावलले राजनीतिक जीवनको आरम्भदेखि आफूले उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको बताउनुभयो। 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। उपाध्यक्ष रावलले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध, सुसंगठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमै बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएर फुटमा परिणत भएको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। आइतबार विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कर घटाई मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकार गम्भीर बन्न सकेन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरोकार राख्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले सरकारमा अहिले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय खाली रहेको भन्दै मन्त्री नपाइए एकीकृत समाजवादीले मन्त्री दिने समेत बताउनुभयो। विभिन्न समस्याहरू होला। अब समस्याहरूलाई को कारण पनि खोज्नु पर्यो, समाधान पनि निकाल्नु पर्यो। यसको निम्ति सबभन्दा पहिले सत्तामा बसेको पक्ष अर्थात् सरकार गम्भीर बन्नु पर्यो। सरकार गम्भीर बन्न सकेको छैन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरोकार राख्नु पर्यो। अध्यक्ष नेपालले खाना पकाउने ग्यासमा 12 दिनमा 125 रुपैयाँ प्रति सिलिन्डर मूल्य वृद्धि गर्नु जनतामाथि अत्याचार भएको बताउनुभयो। अध्यक्ष नेपालले रक्सोलमा पेट्रोलियम पदार्थ आउने पाइपलाइन जोडिसकेपछि पनि तेलको मूल्य महँगो भइरहेकोमा अचम्म लागेको बताउनुभयो। उहाँले बाटोमा हुने चोरी र नोक्सानीको बारेमा हिसाब किताब हुनुपर्ने पनि बताउनुभयो। जोडिसकेपछि पाइपलाइन जोडिसकेपछि त अब सस्तो हुनुपर्ने हो। मैले पनि बुझ्न सकिरहेको छैन कति हिजो कति खर्च हुने गर्दा थियो त। अब त्यसमा ढुवानी कस्टका कुरादेखि लिएर जति भरेको छ त्योभन्दा यहाँ हुँदाखेरि बिचैमा चोरिने त त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ त्यो हिसाब किताब हुन्छ कि हुँदैन। यी सबै कुराहरूको बारेमा पनि सम्बन्धित निकायसँग म पनि बुझाउँला।
अध्यक्ष नेपालले सत्तामा हुँदा र बाहिर हुँदा पनि जनतासँग जोडिने र जनताको आवाजलाई सत्तासम्म पुर्याउने जिम्मेवारी राजनीतिक दलहरूको भएको बताउँदै सडकसँग सधैँ जोडिरहनुपर्ने बताउनुभयो। अखिल क्रान्तिकारी अनेरा स्वबिउ र समाजवादी विद्यार्थी युनियन लगायतका 5 विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थमा भएको करको दायरा घटाई मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाले बाह्य लगानीमा सञ्चालित टेलिभिजन च्यानल आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन गरेर कानून विपरीत काम गरेको टिप्पणी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता गेवालीले नेपालको कानूनले निषेध गरेको ती टेलिभिजन च्यानलहरू उद्घाटन गर्नुको कारणबारे प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नुभयो। आइतबार प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालले सञ्चार माध्यमहरूमा बाह्य लगानी निषेध गरेको उल्लेख गर्दै ती कुराहरू स्वागत गर्न नसकिने स्पष्ट पार्नुभयो। गत मङ्सिर 3 गते यो गुरु रामदेवको स्वामित्वमा रहेको पतञ्जलि कम्पनीले काठमाडौँमा सञ्चालनमा ल्याएको आस्था नेपाल र पतञ्जलि नेपाल नामक 2 टेलिभिजन च्यानलको प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको थियो। खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। प्रवक्ता गेवालीले महाधिवेशनमा विधानको विषयले नेतृत्व चयनमा समस्या पारेकाले त्यसलाई समाधान गरेर अघि बढ्न पहिलो पटक पार्टीको विधान महाधिवेशन छुट्टै आयोजना गर्नु परेको पनि स्मरण गराउनुभयो। अन्तिम समयसम्म पनि विधानमा अनिश्चितता हुने, पद कति हो, म कुन ठाउँमा उठ्ने भन्ने बारेमा दुविधा रहने र अलिकति चाहिँ दबावबाट अथवा अलिकति नेताहरूको आकाङ्क्षालाई का आधारमा महाधिवेशनमा चाहिँ एकदम अव्यवस्थित ढङ्गले फेरबदल हुने स्थितिलाई अन्त्य गर्नका लागि नै विधान महाधिवेशन गरिएको हुनाले मैले हेर्दा यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ, तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन। अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन। प्रवक्ता गेवालीले सो टेलिभिजन च्यानलबारे विस्तृत रूपमा छलफल गर्ने जानकारी समेत दिनुभयो। आन्दोलनरत कानून व्यवसायीहरूले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका छन्। सर्वोच्च अदालत परिसरमा दंगा प्रहरी परिचालन गरेर आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप बढाएको भन्दै कानून व्यवसायीहरूले गृहमन्त्री खाँडको राजीनामा माग गरेका हुन्। सर्वोच्च परिसरमा आयोजित विरोध सभामा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्याय प्रशासनबाट नै अलग राख्नुपर्ने बताउनुभयो। न्याय प्रशासनबाट जबरालाई अलग नराखेसम्म प्रधान न्यायाधीशले बिचौलिया पाल्ने काम नरोकिने उहाँको भनाइ छ। अध्यक्ष श्रेष्ठले न्यायालयको विवाद राजनीतिक दल र संसदमा जानु अघि नै बिदा हुन जबरालाई आग्रह गर्नुभयो। भोलिका दिनमा सुधारको लागि ठाउँ दिनुहोस्, नभए बाध्य भएर तपाईँ निस्कनु पर्ने अवस्था आउँछ। अब धेरै दिन लाग्दैन, तपाईँ कति दिन बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बिदा भएर जानुहोस्, आजै बिदा भएर जानुहोस्। भोलि हामी संसदका दलहरूमा हामी जाँदैछौँ, त्यहाँ जानुभन्दा अगाडि नै आजै राजीनामा गर्नुहोस्। विरोध कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायको मन्दिर मानिने अदालत न्यायको पुजारीबाट अपवित्र भएकाले न्यायपालिकामा सबैभन्दा ठूलो खतरा प्रधान न्यायाधीश जबराबाट भएको टिप्पणी गर्नुभयो। प्रधान न्यायाधीश जबराले न्यायको मूल्य र मान्यताको उपहास गरेर न्यायको हत्या गरेको वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइ छ। पवित्रतालाई सबैभन्दा ठूलो खतरा कसैबाट छ भने चोरेन शमशेर राणाबाट छ। त्यसकारण चोरेन शमशेर राणाजी तपाईँ कान खोलेर सुन्नुहोस्। अब अदालतको ढोका तपाईँको लागि बन्द भएको छ। कति दिन तपाईँ चोर बाटोबाट प्रवेश गर्नुहुन्छ। तपाईँ त प्रधान न्यायाधीश जस्तो व्यक्तिले चोर बाटोबाट पस्न मिल्छ? न्यायालय सुधारका लागि प्रधान न्यायाधीश जबराको राजीनामा अनिवार्य भएको भन्दै नेपाल बार र सर्वोच्च बारले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू गर्दै आइरहेको छ।
भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक स्थगित भएको छ। आइतबार सिंहदरबारमा बोलाइएको समितिको बैठकमा कोरम नपुगेपछि आगामी मङ्सिर 17 गते बस्ने गरी स्थगित गर्नु परेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। उहाँले एमाले र कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू महाधिवेशनको कारण उपस्थित हुन नसक्दा समितिको बैठक बस्नका लागि आवश्यक कोरम पुग्न नसकेको स्पष्ट पार्नुभयो। गाउँ जिल्लाको अधिवेशन चलेको छ, उहाँहरू पनि पुग्नु भएन, आउँछु भन्ने मान्छे पनि आएनन्। हामी कमसेकम कोरम पुग्ला भनेर बैठक राखेका हौँ, तर त्यो भएन। नहुँदाखेरि अब एमालेको बिचमा फेरि महाधिवेशन छ, त्यसपछि आइपिओमा जानुपर्नेमा नियतिहरू परेका छन्। त्यसकारण अहिले मोटामोटी हामीले 17 गते अर्को बैठक गर्ने गरी टेन्टेटिभ तोकेका छौँ। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, अमेरिकाका लागि नेपाली राजदूतमा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यको नाम सिफारिस गरेको थियो। प्रस्तावित 3वटै देशका राजदूतहरूको सुनवाईका लागि आजको बैठक बोलाइएको थियो। संसदीय सुनवाई समिति 15 सदस्यीय छ, तर बैठकमा कोरम पुग्न 8 जना सदस्य चाहिन्छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि छनौट भइरहेका स्थानमा सकेसम्म सर्वसम्मतको प्रयास गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका कार्यालयको नवनिर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले प्रतिनिधि छनौटको सम्बन्धमा हारजितको भन्दा पनि सर्वसम्मत चयनको बाटो रोज्नु उपयुक्त हुने बताउनु भएको हो। उहाँले वडा, क्षेत्र, जिल्ला र प्रदेश सबै तहमा सर्वसम्मतको प्रयास सफल भए केन्द्रीय प्रतिनिधि छनौटमा समेत सकारात्मक प्रभाव पर्ने बताउनुभयो। गाउँपालिका, नगरपालिका, प्रदेश सभा, प्रदेश क्षेत्रीय समिति सबै ठाउँमा सहमतिले सहमति गर्नु हुँदिसकेन भने अत्यन्तै स्वस्थ प्रतिस्पर्धाबाट चाहिने चुनावबाट पनि नेतृत्व सक्नु होला। उहाँले आफू सर्वसम्मतको पक्षमा रहेको भन्दै कांग्रेसलाई एक ढिक्का बनाएर अघि लैजानुको विकल्प नभएको बताउनुभयो। देवानगञ्ज पुग्नु भएका प्रधानमन्त्री देउवाले बीपी कोइरालाको शालिग अनावरण समेत गर्नु भएको थियो। नेपाली समाजका विविध कालखण्डका परिवर्तनमा समेत सञ्चार संस्था र सञ्चारकर्मीहरूको अतुलनीय भूमिका रहँदै आएको छ, जसको अझै पनि स्मरण हुने गर्दछ। जसमध्येको एक क्षेत्र हो टेलिभिजन पत्रकारिता, जसको अझै संस्थागत विकास हुन सकेको छैन। सञ्चार संस्थाहरूमा कर्पोरेट कल्चर विकसित गर्न नसक्दा टेलिभिजन उद्योग संस्थागत भइसकेको छैन। नेपालमा टेलिभिजन थपिने क्रम अझै बढ्ने हो भने नेपालको विज्ञापन बजारले त्यसलाई धान्न नसक्ने भएकाले सुरुमा नै इन्ट्री बेरियर राख्न हुने वा नहुने भन्नेमा छलफल हुनु आवश्यक भएको नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई बताउनुहुन्छ। एउटा चाहिँ टेलिभिजनहरूलाई कर्पोरेट कल्चरमा चलाउनु पर्यो भन्ने महत्त्वपूर्ण विषय हो। यो चाहिँ जबसम्म कर्पोरेट कल्चरमा चल्दैन तबसम्म चाहिँ अहिलेको यो जुन तलब नपाउने, समयमा भुक्तानी नपाउने, कति आम्दानी भयो, कति खर्च भयो, ट्रान्सपरेन्ट नै हुँदैन भनेपछि त्यहाँ काम गर्ने कर्मचारीलाई, लेखाको कर्मचारीलाई आम्दानी इन्कमको थाहा हुँदैन, इन्कम रेभिन्यू ल्याउने मान्छेलाई खर्च थाहा हुँदैन। त्यसको पनि हुन्छ, एउटाले खाएको तलब अर्कोलाई थाहा हुँदैन, त्यस्तो पनि हुन्छ क्या।
मनोरञ्जन सामग्रीहरूले टेलिभिजन उद्योगलाई संस्थागत गर्दै लगेको हुनाले प्रविधि अनुसार यसको रूपान्तरण हुन सके टेलिभिजन उद्योगको भविष्य उज्जवल रहेको प्रेस काउन्सिलको भनाइ छ। प्रिन्ट जर्नलिजमले जुन खालको एउटा समस्या भएछ म त्यो रूपमा बिकाराउ टेलिभिजनको चाहिँ त्यो रूपमा चाहिँ छैन भन्छु। कम्तीमा टेलिभिजन टिकिरहेको छ। प्रिन्ट जर्नलिजम चाहिँ धेरै नै ओह्रालो गइसक्यो। अनलाइन र न्यू मिडियाले अहिले बजार खाइसक्यो, समाजमा भित्रभित्र पसिसक्यो र तर टेलिभिजन जर्नलिजमको चाहिँ अवसर पनि देखाएको छु मैले। एउटा प्रेरणाको दिन पनि हो। यसलाई अझै अहिले ऋषि सरले भने जस्तो यसलाई अझै सङ्गठित समन्वय गरेर झन् टेलिभिजन पत्रकारितालाई बलियो कसरी बनाउने भन्ने दिनमा आजको दिनमा छलफल हुनुपर्छ। यो जरुरी पनि छ। जति टेलिभिजनहरू बढिरहेका छन् त्यत्तिकै रूपमा आकर्षण र चुनौती पनि थपिँदै गइरहेकाले यसलाई संस्थागत रूपमा विकास गरेर अवसरको रूपमा स्थापित गर्न सबैले भूमिका खेल्नुपर्ने वरिष्ठ पत्रकारहरू बताउँछन्। टेलिभिजनको विकास जसरी भइरहेछ, प्रतिस्पर्धा जसरी बढ्दो छ, त्यो त एउटा हामी नागरिकहरूको लागि एकदमै राम्रो पक्ष हो। तर सँगसँगै जति विकास भएको छ, जति यो टेलिभिजनको आकाशमा वृद्धि भइरहेको छ टेलिभिजनको, त्योसँग चुनौती पनि त्यत्तिकै थपेका छन्। ती चुनौतीलाई हामीले कसरी सामना गर्ने अथवा तिनलाई कसरी हामी आइरहेका टेलिभिजनलाई कसरी बचाउने भन्ने पनि त्यत्तिकै चुनौती छ। विश्व टेलिभिजन दिवसका अवसरमा मिडिया एकाडेमी नेपाल र नेपाल टेलिभिजन एकाडेमीले आयोजना गरेको कार्यक्रममा एकाडेमीका सञ्चालक डम्बर साउद, सगरमाथा आरोही पहिलो महिला पत्रकार कल्पना महर्जन, विभिन्न टेलिभिजनका समाचार प्रमुखहरू टिकाराम यात्री, राजेन्द्र बानिया, ऋषि धमला, प्रमोद न्युपाने, राजन कुइके लगायतको उपस्थिति थियो। पितृसत्तात्मक सोचका कारण महिलाहरू हरेक ठाउँमा पछि परेको महिला अधिकार कर्मीहरूको टिप्पणी छ। नेपालको संविधानले मौलिक हकको रूपमा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक सुनिश्चित गरे पनि त्यो कार्यान्वयनमा आउन नसकेको महिला अधिकार कर्मीहरूको गुनासो छ। महिलाहरूको सहभागितासँग जोडिएको मौलिक हकलाई कार्यान्वयन गर्न राजनीतिक दलको मुख्य भूमिका भए पनि दलहरूले चासो नदिएको उनीहरूको आरोप छ। कन्स्टिट्युसनलाई जीवन पद्धति संस्कृतिको आधार भनेर भनिराख्दाखेरि राजनैतिक दलले आफ्नो विधान बनाउँदाखेरि 33% त हामीले सुनिश्चित गर्यौं हैन। यो त हामीले धेरै उपलब्धि हासिल गर्यौं भनेर भनिराख्दाखेरि यहाँहरूले चाहिँ यो कन्स्टिट्युसनलाई चाहिँ हामीले अस्वीकार गरिरहेका छौं, यो संविधानलाई चाहिँ हामीले मानिरहेका छैनौं, धारा 38 को उपधारा 4 लाई हामीले अस्वीकार गरिरहेका छौं भन्ने कुरा मान्ने कि नमान्ने त? संविधान जारी भएपछि महिला र पुरुषमा हुने विभेद अन्त्य हुने अपेक्षा आम नागरिकले गरेका थिए। कानूनमा महिला अधिकार उल्लेख भए पनि कार्यान्वयन हुन नसकेको अधिकार कर्मीहरूको गुनासो छ। संविधानमा उल्लेख गरेका कुरालाई अस्वीकार गर्ने अधिकार कसैलाई नभएको वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यवालीको भनाइ छ। हेरेर सबै विधानहरूमा 38(4) बमोजिमको संशोधन गर भन्ने तपाईहरुको अर्को एजेन्डा हुन्छ। पार्टी त्यो भाषी तिनीहरूले बाध्य भएर 52% चाहिँ प्रतित्व निर्णय प्रक्रिया या सहभागिता गराउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ अब चाहिँ यो महिलाको मुभमेन्ट चाहिँ जरुरी छ। मुभमेन्टले पनि क्रान्ति जरुरी छ। महिला विरुद्ध हुने विभेदको अन्त्य गर्न सबै एक भएर लाग्नुपर्ने सहभागीहरूको धारणा छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार 7845 जनाको पीसीआर परीक्षण गर्दा 232 जना र 1278 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी 238 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 370 जना निको भएका छन्। आइतबारसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,14,333 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,496 पुगेको छ भने 8,359 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित संख्या 7,164 रहेको छ, जसमध्ये 6,696 जना होम आइसोलेसनमा रहेका छन् भने 468 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 227 जना आइसियु र 51 जना भेन्टिलेटरमा उपचाररत छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु रामदेव बाबालाई नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको भगवान श्री पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि आग्रह गर्नुभएको हो। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र समेत दिनुभयो। नेपाल बुद्ध र सगरमाथाको देश भनेर विश्वभर चिनाउन योग गुरु रामदेवको भूमिका महत्त्वपूर्ण हुने मन्त्री आलेले बताउनु भएको छ। योग गुरु रामदेवको माध्यमले भारतबाट नेपालमा धेरैभन्दा धेरै पर्यटक आउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 को संक्रमण नेपालमा निकै कम भएको र धेरैले खोप लगाइसकेको उल्लेख गर्दै मन्त्री आलेले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन योग गुरु रामदेवलाई आग्रह गर्नुभएको छ। बाबा रामदेव र श्रद्धेय बालकृष्ण आचार्यज्यू हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई पर्यटन मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले योग शिविर सञ्चालन पनि भर्खरै गरेर सम्पन्न भइसकेको छ। म उहाँलाई टुरिज्म प्रमोसनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म उहाँलाई टुरिज्म सेक्टरमा प्रमोसन गर्नको लागि ब्रान्ड एम्बेसडरको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। योग गुरु रामदेवले नेपालको संस्कृतिलाई संसारभर लिएर जाने बताउनुभयो। उहाँले मन्त्रालयको प्रस्तावलाई गम्भीरतापूर्वक छलफल गरेर निर्णय लिने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाललाई समृद्ध बनाउन पतञ्जलि योगपीठले गर्न सक्ने योगदानलाई कार्ययोजना बनाएर लागू गर्ने बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा 7% को आर्थिक वृद्धि दरको लक्ष्य लिए पनि आर्थिक सूचकहरूको हालसम्मको अवस्था हेर्दा उक्त लक्ष्य हासिल गर्ने सकारात्मक संकेत देखिएको छैन। गत मंगलबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 3 महिनाको वित्तीय प्रतिवेदनले मुलुकको वैदेशिक व्यापार र निर्यातको आँकडा बढ्दा विप्रेषणमा कमी आएको देखाएको छ। समीक्षा अवधिमा चालू खाता 1 खर्ब 51 अर्ब रुपैयाँ घाटामा देखिएको छ। गत साउन र भदौ महिनामा 1 खर्ब 6 अर्ब रुपैयाँले मात्र घाटा रहेको थियो। समीक्षा अवधिमा चालू खाता 1 खर्ब 51 अर्ब रुपैयाँ घाटामा देखिएको छ। गत साउन र भदौ महिनामा 1 खर्ब 6 अर्ब रुपैयाँले मात्र घाटा देखिएको थियो। असोज 1 महिनाको अवधिमा नै 45 अर्ब रुपैयाँले घाटा वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा चालू खाता 33 अर्ब 38 करोड रुपैयाँले बचतमा रहेको थियो। 3 महिनाको अवधिमा शोधनान्तर घाटा समेत चुलिएर 76 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 1 अर्ब 9 करोड रुपैयाँले बचतमा रहेको थियो। राष्ट्र ब्याङ्कको अध्ययनले 3 महिनामा 4 खर्ब 78 अर्ब रुपैयाँको आयात भएको देखाएको छ। यो परिमाण गत वर्षको सोही अवधिको तुलनामा 63.7%ले बढेको हो। कुल वस्तुको आयात 109.5%ले वृद्धि भएर 65 अर्ब 5 करोड पुगेको छ। यसमध्ये 62 अर्ब 68 करोड रुपैयाँको पुँजीगत आयात भएको हो। उपभोग्य वस्तुको 1 खर्ब 79 अर्ब 44 करोड रुपैयाँको आयात भएको छ। पुँजी र उपभोग्य दुवै मिश्रित प्रकृतिका वस्तुको 2 खर्ब 45
45 अर्ब रुपियाँको आयात भएको छ। आर्थिक वर्ष 2078-79 को 3 महिनामा कुल वस्तु व्यापार घाटा 58.3% वृद्धि भई 4 खर्ब 13 अर्ब 47 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 15.1% घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 13.6% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 10.6% रहेको थियो। त्यस्तै असोज महिनामा उपभोक्ता मूल्य वृद्धि 4.24% रहेको छ। अघिल्लो वर्षको सोही महिनाको तुलनामा मूल्य वृद्धि 3.79% रहेको थियो। चालु आर्थिक वर्षको 3 महिनामा राष्ट्र ब्याङ्कले 1 खर्ब 19 अर्ब 35 करोड रुपियाँ बराबर पुनर्कर्जा दिएको छ। समीक्षा अवधिमा केन्द्रीय ब्याङ्कले विदेशी विनिमय बजार वाणिज्य ब्याङ्कहरूमा अमेरिकी डलर 24 करोड 76 लाख खुद खरिद गरी 29 अर्ब 73 करोड तरलता प्रवाह गरेको तथ्याङ्कले देखाएको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र ब्रिगेड बोइज क्लबले विजयी सुरुवात गरेका छन्। आइतबार भएको खेलमा मनाङले जाउलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले एपीएफ एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले सुखद सुरुवात गरेको हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशीले निर्णायक गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा दिनेशले खेलको 56औं मिनेटमा निर्णायक गोल गरेका हुन्। दयानन्द सिंहको कर्नरमा उनले हेडर मार्फत उत्कृष्ट गोल गरे। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। मनाङका गोलकर्ता दिनेश म्यान अफ द म्याच चुनिए। त्यस्तै ब्रिगेड बोइजलाई जित दिलाउन दिनेश राईले 2 गोल गरे। सुरज गुरुङको नाममा 1 गोल रह्यो। एपीएफका आशिष लामा र बिकी तामाङले 1-1 गोल फर्काए। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता पनि ब्रिगेडले बनाएको थियो। खेलको 11औं मिनेटमा दिनेश राईले करिब 35 यार्डबाट फ्री किकमा सेकेन्ड बारमा सुन्दर गोल गरे। 17औं मिनेटमा एपीएफले बराबरी गोल फर्कायो। आवाज लामी छानेको क्रसमा आशिष लामाले वान टचमा गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। खेलको 44औं मिनेटमा ब्रिगेडका रोशन राणा मगरको प्रहार पोस्ट बारमा लागेर फर्किएको थियो। खेलको 65औं मिनेटमा दिनेशले व्यक्तिगत दोस्रो गोल गर्दै ब्रिगेडलाई 2-1 को अग्रता दिलाएका थिए। जितसँग नयाँ सिजनको पहिलो खेलमा ब्रिगेडले महत्वपूर्ण 3 अङ्क जोडेको छ। एपीएफले भने हारबाट सिजनको सुरुवात गरेको छ। लीग अन्तर्गत सोमबार 2 खेलहरू हुनेछन्। पहिलो खेलमा 2 विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा साबिक विजेता मचिन्द्र फुटबल क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल सबै प्रकारका खेलकुद क्षेत्रको विकासका लागि अनुकूल भूगोल भएको मुलुक भएको बताउनु भएको छ। अध्यक्ष ओलीले भूगोल प्रकृति अनुकूल भएकाले नेपालले खेलकुद क्षेत्रको विकासमा पछि पर्नुपर्ने कुनै कारण नरहेको बताउनुभयो। पार्टी निकट नेपाल खेलकुद महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको खेल नीति सम्मेलनमा उहाँले खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शनका लागि अधिकतम अभ्यास गर्न पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले खेलका तरिका र शिक्षाहरूलाई पनि अभ्यासमा लगिएन भने काम नलाग्ने भन्दै खेलाडीहरूलाई अभ्यास खेलमा ध्यान दिन आग्रह गर्नुभयो। पुस्तकमा रहेको विद्या जस्तो हाम्रा नीतिहरू हुन दिनु हुँदैन। यदि हामी सक्रिय भएनौँ भने पुस्तकमा रहेको विद्या जस्तै हुन्छ। त्यो निकालेर पढ्यो भने त्यो आफूले ग्रहण गर्यो भने चाहिँ आफ्नो भयो। पुस्तकमै रह्यो भने त त्यो विद्याले के काम दिन्छ। खेल सम्बन्धी थुप्रै पुस्तक लेखेका हुन्छन् मान्छेले, खेल सम्बन्धी तरिकाहरू विकास गरेका हुन्छन्, तर त्यो अभ्यासमा लगिएन भने अभ्यासमा नलगेर त त्यो काम लाग्दैन। अध्यक्ष ओलीले खेलकुद क्षेत्रका विज्ञहरूसँग परामर्श गरेर खेलकुद क्षेत्रको विकासमा केन्द्रित हुन पनि महासंघका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले खेलाडीहरूको मनोबल बढाउन खेलकुद क्षेत्रका दर्शकहरूको संख्या बढाउन जोड दिनुपर्ने बताउनुभयो। अब मौसम समाचार।
आज राति प्रदेश 1, बागमती, लुम्बिनी तथा गण्डकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनमा रावलले देश जनता र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारीको घोषणा गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। आज विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कर घटाई मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले सरकार गम्भीर बन्न सकेन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरकार राख्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाले बाह्य लगानीमा सञ्चालित टेलिभिजन च्यानल आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन गरेर कानून विपरीत काम गरेको टिप्पणी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता गेवालीले नेपालको कानूनले निषेध गरेको ती टेलिभिजन च्यानलहरू उद्घाटन गर्नुको कारणबारे प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नुभयो। भारतको आन्ध्र प्रदेशमा भीषण वर्षापछि आएको बाढीमा परि 25 जनाको मृत्यु भएको छ। बाढीमा परि कम्तीमा 100 जना बेपत्ता भएका छन्। प्रदेशका रायलसीमा, चित्तुर, कडपा, कुर्नुल र अनन्तपुर जिल्लामा वर्षा र बाढीले जनधनको क्षति गरेको छ। करिब 2000 घरहरू डुबानमा परेको र हजारौं चौपायाको क्षति भएको जनाइएको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा ब्रिगेड बोइज क्लबले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा विभागीय टिम एपीएफ एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले सुखद सुरुवात गरेको हो। जितसँगै नयाँ सिजनको पहिलो खेलमा ब्रिगेडले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। एपीएफले भने हारबाट सिजनको सुरुवात गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।